अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। ताजा जनादेशमा जानु प्रतिक्रमण होइन। जनतालाई दलहरूले मूल्याङ्कनको मौका दिनु र आवधिक निर्वाचन मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता हो। निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनीतिक र झेली काम हो। जनताप्रति अविश्वास गर्नु हो। निर्वाचन निष्पक्ष र स्वच्छ हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। मनमा कुनै आशंका छन् भने फेरि भन्न चाहन्छु, आउनुहोस्, निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्। मैले यो प्रतिनिधि सभा पुरै अवधि चलोस् भन्नेमा कुनै कतै कसर बाँकी नराखी प्रयास गरेको हुँ, तर मेरो प्रयासलाई सफल हुन दिइएन। हुन त प्रतिनिधि सभा पुरा अवधि चल्नु या सरकारले जेनतेन 5 वर्ष कार्यकाल पूरा गर्नु मात्रै राजनीतिक स्थायित्वका लागि पर्याप्त हुँदैन। राजनीतिक स्थायित्वको मूल पक्ष नीतिगत संगति, निर्णयको निरन्तरता र कार्यान्वयनको सुनिश्चितता हो। राजनीतिक स्थायित्वको केन्द्रबिन्दु राष्ट्र र जनताको हितको संरक्षण र सम्वर्धन हो। हामी जनताको हित हुने प्रत्याभूति सहितको राजनीतिक स्थायित्वका पक्षमा छौँ। पार्टी एकताको रक्षाका लागि हाम्रो तर्फबाट गरिएका अथक प्रयास सार्वजनिक नै छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता कायम गर्न अन्तिम समयसम्म पनि प्रयत्न गरिएकै हो। अस्थिरता सिर्जनाका लागि स्वार्थ केन्द्रित गठबन्धन नबनेको भए र महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई घेराबन्दीबाट हटाउने दुराशय नभएको भए यतिन्जेल एकता महाधिवेशन सम्पन्न भएर नेतृत्व हस्तान्तरण भइसकेको हुने थियो। फागुन 23 गतेको फैसलापछि पनि एकता जोगाउन सकिन्छ कि भनेर मैले आफैले पहल गरेको हुँ, तर मेरो प्रयासलाई कतिपयले मजाकको विषय बनाउनु भयो। इतिहासले यसको उचित हिसाब किताब गर्ला नै। नेकपालाई एकीकृत गर्ने प्रयास असम्भव भएपछि हामीले नेकपा एमालेलाई नै एकीकरणको विरासत पार्टीका रूपमा एकताबद्ध र गतिशील बनाउने काम गर्यौं। तर कतिपय नेताहरूमा आफ्ना विभाजनकारी गतिविधिप्रति रत्तिभर गल्तीबोध देखिएन। उल्टै एकीकरणको रक्षा र नेतृत्वको पक्षमा उभिनुभएका साथीहरूलाई पन्छाउने कुरामा मात्र उहाँहरूको प्रयास केन्द्रित रह्यो। फेरि पनि पार्टीलाई गुटहरूको संयुक्त मोर्चा र अन्त्यहीन विवादको थलो बनाउने केही नेताहरूका नियतका कारण हाम्रा प्रयास सार्थक हुन सकिरहेका छैनन्। यसबीचमा फ्लोर क्रस गर्ने गराउने काम भएका छन्। पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन विपक्षीसँग साँठगाँठ गर्ने, साझा उम्मेद्वारका नाउँमा बागी उठाउने जस्ता कामहरू गरिएका छन्। अनि आफ्नो पार्टी अध्यक्ष, संसदीय दलको नेता र प्रधानमन्त्रीलाई हटाउन कहिले संसदमा अनुपस्थित हुने त कहिले विपक्षी नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने जस्ता चरम विकृति र अनुशासनहीनता प्रकट भएका छन्। पार्टीको एकताको रक्षाका लागि सबै खाले आक्षेप, अपमान र पीडा बेहोरेर पनि निरन्तर प्रयत्नशील छु। भोलिका दिनमा पनि रहिरहनेछु। प्रतिकूल परिस्थितिमा आन्दोलनको रक्षाका लागि दृढतापूर्वक उभिने सबै नेता कार्यकर्ताहरू, समर्थक, शुभचिन्तक एवं आम जनतामा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अनेकौं प्रतिकूलताका बीचमा पनि विगत 3 वर्षमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको छ। संविधान कार्यान्वयन र संघीयताको सुदृढीकरण, आर्थिक वृद्धि, राजनीतिक महत्त्वका पूर्वाधारको विकास, रणनीतिक महत्त्वका पूर्वाधारको विकास, सामाजिक न्याय र सुरक्षा, राष्ट्रियताको सम्वर्धन एवं अनुशासन सुशासनका क्षेत्रमा हाम्रा योजनाबद्ध प्रयासहरूको प्रतिफल देखिन थालेको छ। संविधान पूर्ण कार्यान्वयनमा आएको छ। संघीय प्रणाली संस्थागत र क्रियाशील भएको छ। लामो समयदेखि रिक्त रहेका संवैधानिक निकायहरूले पूर्णता पाएका छन्।
50 भन्दा बढी कानुनहरू बनेका छन्। पृथकतावादको अभियान चलाइरहेको समूह विखण्डनको बाटो छोडेर राष्ट्रिय अखण्डताको पक्षमा उभिन सहमत भएको छ। हिंसाको बाटो हिँडिरहेको समूह हिंसा परित्याग गर्दै आफ्ना सबै राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्न सहमत भएको छ। संविधानको सर्वस्वीकार्यता स्थापित भएको छ। मुलुक हिंसात्मक द्वन्द्वबाट मुक्त हुनु र पृथकतावादी गतिविधि अन्त्य हुनु यस कालखण्डको महत्त्वपूर्ण उपलब्धिका रूपमा पछिसम्म पनि अंकित रहनेछन्। नेपाल अल्पविकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ। कोभिड महामारी सुरु हुनु अगाडि हाम्रो आर्थिक वृद्धि आशालाग्दो थियो। महामारीले गम्भीर धक्का पुर्याए पनि हामीले यसलाई सम्हालेका छौं र समग्रमा सकारात्मक आर्थिक विकासको बाटोमा अग्रसर छौं। पहिलोपल्ट निर्यात व्यापारले 1 खरबको लक्ष्य नागेको छ। व्यापार घाटा घट्दो छ। देशभित्र रोजगारीका अवसर बढ्दै र श्रम शक्ति बाहिरिने क्रम घट्दैछ। यस अवधिमा 333 मेगावाट विद्युत उत्पादन थप भएको छ भने यसै आर्थिक वर्षभित्र थप 500 मेगावाट विद्युत उत्पादन हुँदैछ। लोड शेडिङको अन्त्य, पर्याप्त विद्युत आपूर्ति र अतिरिक्त विद्युतको बाह्य व्यापार सुरु भएको छ। बाह्य लगानी बढिरहेको छ। 3 वर्षको अवधिमा नेपालीको औसत प्रति व्यक्ति आय 25% वृद्धि भएको छ। मानव विकास सूचकाङ्कमा 5% बिन्दुको सुधार भएको छ। कोभिड-19 को महामारीका बीच पनि निरपेक्ष गरिबीमा उल्लेख्य वृद्धि हुन पाएको छैन। रणनीतिक पूर्वाधारहरूको क्षेत्रमा इतिहासमै धेरै उपलब्धि हासिल भएका छन्। सडक, मोटर र झोलुङ्गे पुल, ट्विन विस्थापन लगायत क्षेत्रमा भइरहेका प्रगतिबारे यसअघि नै प्रस्तुत तथ्याङ्क म दोहोर्याउन चाहन्न। कुल रणनीतिक सडक मध्ये 17.1% सडक विगत 3 वर्षमा मात्र निर्माण भएका छन्। 3 वर्षमा सम्पन्न गर्ने गरी 165 वटै निर्वाचन क्षेत्रमा एक रणनीतिक सडक र स्थानीय तहहरूलाई एक आपसमा जोड्ने र सबै स्थानीय तहका केन्द्रदेखि प्रदेश राजधानी जोड्ने सडकको निर्माण सुरु भएको छ। सबै पालिका र क्षेत्रहरूमा यिनको दूरगामी सकारात्मक प्रभाव पर्नेछ। तीव्र रूपमा निर्माण भइरहेको काठमाडौँ तराई द्रुत मार्गले केही वर्षभित्रै परिणाम दिनेछ। विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग, निर्माण सम्पन्न हुन थालेको पुष्पलाल लोकमार्ग र निर्माणाधीन मदन भण्डारी राष्ट्रिय राजमार्गले अर्थतन्त्र र सामाजिक जीवनलाई थप गतिशील बनाउनेछन्। बहुप्रतीक्षित हुलाकी राजमार्गका महत्त्वपूर्ण खण्ड सम्पन्न भएसँगै तराईमा विकासका सम्भावना थपिएका छन्। भैरवा र पोखरामा निर्माण सम्पन्न हुने चरणमा पुगेका अन्तर्राष्ट्रिय विमानस्थलहरूले पर्यटन प्रवर्धनमा उल्लेख्य योगदान गर्नेछन्। गोदावरीमा 3000 र लुम्बिनीमा 5000 क्षमताका सभाहाल निर्माण भएका छन्। जयनगर जनकपुर कुर्था रेल छिट्टै सञ्चालनमा आउनेछ। नागढुङ्गा सुरुङ मार्ग निर्माण तीव्र रफ्तारमा अगाडि बढेको छ भने सिद्ध बाबा सुरुङ निर्माणका लागि बोलपत्र आह्वान भएको छ। चिर प्रतीक्षित मेलम्चीको पानी काठमाडौँमा अवतरणसँगै काठमाडौँवासीका पानीको तिर्खा मेटिएको छ। छिट्टै याङ्ग्री र लार्केको पानी मेलम्चीमा सामेल गरेर खानेपानीको समस्याको दिगो समाधान गर्ने प्रयास अगाडि बढेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयबाट कुल जनसङ्ख्याको 92%लाई आधारभूत खानेपानी सुविधा उपलब्ध गराउन सफल भएका छौँ। बेरी बेवाई डाइभर्सनको सुरुङको काम सम्पन्न भएर सिँचाइ पूर्वाधारका काम सुरु भएका छन् भने सुनकोशी मरिन डाइभर्सनको काम सुरु भएको छ। यी दुई गेम चेन्जर परियोजनाले तराईवासीहरूका वर्षौं पुराना सपनालाई पूरा गर्दै हामीलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन योगदान गर्नेछन्। भूकम्पपछिको पुनर्निर्माणलाई हामीले उदाहरणीय रूपमा सम्पन्न गरेका छौँ। भूकम्पका कारण बेघरबार बनेका 8 लाख भन्दा बढी परिवार सुरक्षित घरमा फर्किन थाल्नु भएको छ। विद्यालय भवन, स्वास्थ्य संस्थाहरू र सरकारी कार्यालयहरूको पुनर्निर्माण तीव्र रफ्तारमा अगाडि बढेको छ। हाम्रो पुनर्निर्माण सामर्थ्यको प्रतीक बनेर धरहरा, रानीपोखरी र दरबार हाइस्कुल आदि राजधानीका मुटुमा स्थापित भएका छन्। भव्य रूपमा सम्पन्न भएको दक्षिण एसियाली खेलकुदमा नेपालको उत्कृष्ट प्रदर्शन गरेको छ। त्रिदेशीय फुटबल, क्रिकेटहरूमा पनि नेपालको प्रदर्शन उदाहरणीय रहेको छ।
हरेक नेपाली व्यवस्थित ओत भएको सुरक्षित घरमा बस्न पाउन पर्छ भन्ने सरकारको प्रतिबद्धता अनुरूप 3 वर्षको अवधिमा 13,000 भन्दा बढी जनता आवास निर्माण भएका छन्। 17,000 फुस तथा खर्का छाना जस्ता पाताले प्रतिस्थापन गरिएका छन्। कसैले पनि सडकमा जीवन गुजारा गर्न नपरोस् भन्ने उद्देश्यले सडक मानवरहित शहर र बस्तीको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। चक्रवात अथवा टोर्नाडोबाट घरबारविहीन बन्न पुगेका नागरिकहरूका लागि छोटो समयमै 869 सुरक्षित घर निर्माण गरेर हस्तान्तरण गरिएको छ। बाढी, पहिरो, डुबान, आगलागी, चट्याङ आदिबाट घरबारविहीन हुन पुगेका नागरिकलाई सुरक्षित आवास उपलब्ध गराउने प्रक्रिया सुरु भएको छ। सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न उच्च स्तरीय आयोग गठन गरी कार्य प्रारम्भ गरिएको छ। सरकारी, सार्वजनिक र गुठी जग्गाको यथार्थ अवस्था पहिचान गरी प्रतिवेदन पेश गर्न गठित कार्यदलको प्रतिवेदन प्राप्त भएको छ। 200 हेक्टर अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याइएको छ। मुलुक प्रमुख पशुपन्छी जन्य पदार्थमा आत्मनिर्भर भएको छ। प्रमुख खाद्यान्न बालीको उत्पादनमा 11% वृद्धि भएको छ। कृषक सूचीकरण अभियान सुरु गरिएको छ। 3 वर्षको अवधिमा थप 30,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइएको छ। देशभित्रै रासायनिक मल कारखाना स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ। माटोको गुणस्तरको डिजिटल परीक्षण सुरु गरिएको छ। मेरो कित्ता नामक एप्स कार्यान्वयनमा आएसँगै नागरिकहरूले आफ्नो जग्गाको कित्ता नम्बर सहितको नक्सा आफैले हेर्न र छाप्न सक्ने व्यवस्था भएको छ। यसै आर्थिक वर्षमा 6वटा नयाँ औद्योगिक क्षेत्रको निर्माण सुरु भएको छ। स्थानीय तहमा 74 औद्योगिक ग्राम घोषणा भई काम थालिएको छ। अन्तर्राष्ट्रिय व्यापार वृद्धिका लागि भारत, बांग्लादेश, अमेरिका र भुटानसँग वाणिज्य वार्ता सम्पन्न भएका छन्। 3 वर्षको अवधिमा 6 वर्षभन्दा माथि उमेर समूहको साक्षरता दर 7% बिन्दुले बढेको छ। सरदर भर्ना दर 86% पुगेको छ। कुल 484 प्राविधिक धारका विद्यालय स्थापना भएका छन् भने 572 सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षा उपलब्ध भएको छ। देशभरका 383 स्थानीय तहमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको पहुँच पुगेको छ। 1 वर्षको अवधिमा विभिन्न अस्पतालहरूमा 7,645 शैय्या थप भएका छन्। सबै स्थानीय तहमा आधारभूत अस्पताल स्थापना गर्ने लक्ष्य अनुरूप 396 स्थानीय तहमा निर्माण कार्य सुरु गरिएको छ। 1 वर्ष अगाडि कोभिड लगायत केही जटिल परीक्षण स्वदेशमा हुन नसक्ने अवस्था रहेकोमा हाल स्वदेशमै 87 प्रयोगशालामा कोभिड-19 को परीक्षण हुने गरेको छ। कडा रोग लागेका कुल 38,909 जनालाई निशुल्क स्वास्थ्य उपचार गरिएको छ। 75 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गरिएको छ। सामाजिक सुरक्षा कार्यक्रम 32 लाख, त्यस कार्यक्रममा 32,59,000 नागरिक आबद्ध भइसकेका छन्। सामाजिक सुरक्षा कोषमा 13,700 प्रतिष्ठान र 2 लाख श्रमिक आबद्ध भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख प्रत्यक्ष रोजगारी उपलब्ध भएको छ। 138 स्थानीय तहमा राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट महिलाहरूको जीविकोपार्जन सुधार कार्य सुरु भएको छ। जोखिममा परेका 150 भन्दा बढी सुत्केरीको हवाई उद्धार गरिएको छ। महिला विरुद्ध हुने हिंसालाई दण्डित गरेर एसिड अपराध र बलात्कार नियन्त्रण सम्बन्धी कडा कानुनी व्यवस्था गरिएको छ। सार्वजनिक तथा निजी क्षेत्रबाट प्रवाह गरिने सेवालाई छिटो छरितो, सर्वसुलभ, पहुँचयोग्य र प्रविधि मैत्री बनाउने गरी नागरिक एप्स सञ्चालनमा ल्याइएको छ। सरकारी राजस्व विद्युतीय माध्यमबाट सङ्कलन हुने व्यवस्था मिलाइएको छ। हालसम्म 14 जिल्लामा 28 लाख राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। सबै जिल्लामा 4G सहितको इन्टरनेट सेवा विस्तार भएको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा उल्लेख्य विस्तार भएको छ। अभूतपूर्व राष्ट्रिय सहमतिका साथ लिम्पियाधुरा, कालापानी र लिपुलेख समावेश गरी नेपालको नयाँ राजनीतिक नक्सा जारी गरिएको छ। हालसम्म 170 मुलुकसँग कूटनीतिक सम्बन्ध विस्तार भएको छ। भर्चुअल माध्यमबाट उच्चस्तरीय वार्ता तथा संवादहरू निरन्तर जारी छन्। प्रतिभा प्राप्ति केन्द्र अर्थात् बेन ग्रिन सेन्टर सञ्चालनमा आएको छ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रा सबै काम र योजनाहरू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित छन्। परिपूर्ण लोकतन्त्र हाम्रो मान्यता छ। समृद्धि सहितको सामाजिक न्याय र सामाजिक न्याय सहितको समृद्धि, हामी यसै दिशामा अगाडि बढ्नेछौँ। यसका लागि पहिलो शर्त राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्वको निम्ति आम निर्वाचन र यसै वर्ष हुने स्थानीय तहको निर्वाचन महत्त्वपूर्ण हुनेछन्। यी निर्वाचनहरू मार्फत हामी हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनेछौँ। जनतामा अहिले देखा परेको क्षणिक निराशाको अन्त्य गर्नेछौँ। समृद्ध नेपालका लागि हाम्रो प्राथमिकता कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने, यसलाई उद्योग तथा सेवासँग समन्वय गरेर अगाडि बढाउने हुनेछ। पूर्वाधार फराकिलो, गुणस्तरीय, आकर्षक, दिगो तथा नवीन हुनेछ। यातायात पूर्वाधारमा सडक, रेल तथा हवाई राजमार्गको समन्वयात्मक रूपमा विकास विस्तार र सुदृढ गरिनेछ। कनेक्टिभिटीमा डिजिटलाइजेसन प्लेटफर्म थप गरिनेछ। यसबाट अनलाइन सेवा मार्फत सेवाग्राहीलाई सेवा प्रदायकसँग भौतिक रूपमा गर्नुपर्ने गलफत्तीबाट जोगाइनेछ। डिजिटल नेपाल प्लेटफर्मले शिक्षा र सञ्चार मात्रै होइन, कृषि, उद्योग, सिँचाइ, ऊर्जा, यातायात, पर्यटन, स्वास्थ्य, श्रम सुरक्षा लगायत नागरिकसँग सम्बन्धित सबै आयामहरूलाई समेट्नेछ। सम्मत भनेको विक्रम सम्मत 2100 सम्मको दीर्घकालीन सोच अनुरूप सबै क्रियाकलापहरू निर्देशित हुनेछन्। अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा पर्न सक्ने प्रभाव विश्लेषण गरी आवश्यक रणनीति एवं कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। दिगो विकास लक्ष्य हासिल गर्ने विषयलाई हमेशा ध्यानमा राखिनेछ। कोभिड महामारीले हाम्रो विकास यात्रालाई अवरुद्ध गर्न नपाओस् भन्ने कुरामा सजगता अपनाइनेछ। विरासतमा प्राप्त सबै अपुरा परियोजनाहरू सम्पन्न गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। पूरा हुन नसक्ने या महत्त्व गुमाएका परियोजनाहरूको पुनरावलोकन गरी आवश्यक निर्णय गरिनेछ। व्यापार सन्तुलन कायम गर्ने नीति अन्तर्गत रहेर सौविध्यपूर्ण व्यापार सुविधाको पूर्ण उपयोग, व्यापार तथा परिवहन सम्बन्धी सन्धि सम्झौता पुनरावलोकन, नेपाली उत्पादनको बजार पहुँच वृद्धि गर्न, थप मुलुकसँग व्यापार सम्झौता, सार्वजनिक निजी व्यवसाय संवाद मञ्चलाई कार्यमूलक बनाउने र नेपाली उत्पादनलाई अवांछित प्रतिस्पर्धाबाट जोगाउने व्यवस्था मिलाइनेछ। खानीहरूको पहिचान, उत्खनन, प्रशोधन र प्रयोगलाई तीव्र पारिनेछ। जनशक्तिको विकास हाम्रो नीतिको केन्द्रभागमा रहनेछ। उपलब्ध जनशक्तिलाई दक्ष बनाउने, आवश्यक नयाँ जनशक्ति प्राप्त गर्न नयाँ तालिम, प्रशिक्षण, छात्रवृत्ति र प्रोत्साहन प्रदान गरिनेछ। अन द जब अथवा कार्यक्षेत्रमै तालिमबाट क्षमता अभिवृद्धि गर्ने र अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नशिप सेवा मार्फत भविष्यको श्रम बजारप्रति जानकार बनाउने विधि अपनाइनेछ। हजारौंको संख्यामा आवश्यक प्राविधिक जनशक्ति तयार गर्ने एवं प्राविधिक र आम शिक्षा बीच अनुपातमा सन्तुलन कायम गरिनेछ। कुनै बालबालिका विद्यालय बाहिर नरहने, पढाइ बिचाइमा छाड्ने स्थिति, ड्रपआउट हुने अवस्थालाई नियन्त्रण गर्ने तथा सबैलाई गुणस्तरीय शिक्षाको पहुँचभित्र ल्याउने कार्यक्रम अघि बढाइनेछ। पूर्वाधार आयोजनाको पहिचानदेखि अन्त्यसम्मका सबै चरणमा समन्वय गर्न, स्रोतको कुशल र दक्ष उपयोग गर्न, दोहोरोपना हटाउन र सम्बद्ध निकायहरूको जिम्मेवारी स्पष्ट गरी सबै प्रकारका सार्वजनिक पूर्वाधार एकीकृत अवधारणामा विकास गर्न अधिकार सम्पन्न उच्चस्तरीय सम्बन्ध निर्माण गरिनेछ। सार्वजनिक निजी साझेदारी तथा सरकारी लगानी ठूला जलाशययुक्त विद्युत उत्पादनमा केन्द्रित गर्ने, विद्युतमा आधारित यातायात प्रणालीको विस्तार र विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने तथा बचत हुने विद्युत छिमेकी मुलुकहरूमा निर्यातको व्यवस्था गरिनेछ। भारतका आन्तरिक जलमार्गका साहिबगञ्ज, कालुघाट र वाराणसी बन्दरगाहको उपयोग गरी आन्तरिक जलमार्ग मार्फत अन्तर्राष्ट्रिय व्यापार विस्तार गरिनेछ। विपद जोखिमबाट सुरक्षित नेपाल निर्माणको नीति लिइनेछ। यसका लागि जोखिम मुक्त संरचना निर्माण, विपदको पूर्व सूचना प्रणालीको विकास, विपद सम्बन्धी जनचेतना अभिवृद्धिमा जोड दिइनेछ। साथै प्रदेशमा आवश्यक सेवा सुविधा सहित
तत्काल क्रियाशील हुने विपद उद्धार तथा व्यवस्थापन केन्द्रको व्यवस्था गरिनेछ। प्राकृतिक प्रकोपको उच्च जोखिम र निरन्तरको विपदको वास्तविकतालाई ध्यानमा राखी विपद पछिको पुनर्निर्माण सम्बन्धी कार्यको व्यवस्थापन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पुनः संरचना गरिनेछ। विपदबाट विस्थापित परिवारलाई उपयुक्त बसोबासको व्यवस्था, जोखिमयुक्त बस्तीहरूको सुरक्षित स्थानान्तरण, एकीकृत बस्तीको विकास र फुसले छाएका भवनका छाना जस्ता पाताले प्रतिस्थापन गर्ने नीतिलाई निरन्तरता दिनेछ। वन डढेलो लगायत विपत्तिहरूको सामना गर्न साधन स्रोतको प्रबन्ध गरिनेछ। नेपालको प्रकृति, संस्कृति, पर्यावरण र सामाजिक जीवनलाई प्रवर्धन गर्दै आकर्षक पर्यटन गन्तव्य बनाउने नीति लिइनेछ। नेपालको सभ्यता, संस्कृति, कला, साहित्य, भाषा, रहनसहन, चाडपर्व, रीतिरिवाज, परम्परा र वेशभूषा एवं प्राकृतिक तथा सांस्कृतिक सम्पदालाई सफ्ट पावरको रूपमा विश्वसामु प्रस्तुत गरिनेछ। नेपालका हिमश्रृङ्खला, पारिस्थितिक प्रणाली र वन जंगलले जलवायु अनुकूलन र वातावरणीय सन्तुलनमा पुर्याएको विशिष्ट योगदान तथा कार्बन उत्सर्जनमा नगण्य भूमिका हुँदा पनि नेपालले असन्तुलित रूपमा भोग्नु परेका प्रतिकूल असरहरूका बारेमा विश्वको ध्यानाकर्षण गराइनेछ। जलवायु अनुकूलन र असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय वित्तीय तथा प्राविधिक संयन्त्रबाट अधिकतम स्रोत र सहयोग परिचालन गर्न पहल गरिनेछ। निरोगी नेपाल निर्माणका लागि सरल, सुलभ, गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच बढाउने गरी स्वास्थ्य पूर्वाधार र जनशक्ति विकास गरिनेछ। श्रमिकको उत्पादकत्व, अभिवृद्धि र पूर्णकालीन रोजगारी सुनिश्चित गर्न बहुसिपयुक्त जनशक्ति उत्पादन गर्ने नीति लिइनेछ। श्रम बजारको माग अनुसारको जनशक्ति उत्पादन गरिनेछ। अनाथ बालबालिका लगायत असहाय र सहाराविहीन नागरिकलाई अभिभावकत्व र सहारा प्रदान गरिनेछ। सबै नागरिकलाई मानवोचित जीवनयापन सुनिश्चित गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरा विस्तार गर्दै लगिनेछ। लैङ्गिक उत्तरदायी शासन व्यवस्थालाई संस्थागत गर्दै लगिनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभव पुस्तान्तरण र हस्तान्तरण गर्न स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार संरक्षण गर्दै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अन्य सेवा सुविधालाई अपाङ्गता मैत्री बनाइनेछ। युवा शक्तिलाई सदैव उत्साही, परिवर्तनका सम्भाग र भविष्यप्रति आशावादी शक्तिका रूपमा परिचालन गर्ने नीति लिइनेछ। युवाहरूमा स्वयंसेवी संस्कृतिको विकास गरी मानवीय सेवा, विपद व्यवस्थापन र आपतकालीन अवस्थामा परिचालन गरिनेछ। आम नागरिकलाई शारीरिक तथा मानसिक स्वास्थ्य सुधारका लागि खेलकुद, शारीरिक व्यायाम, योग तथा ध्यानको अभ्यास गर्न उत्प्रेरित गरिनेछ।